नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै दिपा तिमल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्टसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या र मृत्युदर घट्दै ज्येष्ठ नागरिकले निर्धारित समयमा खोपको दोस्रो मात्रा नपाउने, खोप खरिदमा सहजीकरण गरिदिन रुसलाई राष्ट्रपति भण्डारीको पत्राचार। विभिन्न संयन्त्र मार्फत प्रयास गरिरहेको छ र यसमा सकारात्मक जवाफ आए पनि प्राप्त हुने मिति हामीलाई प्राप्त भएको छैन। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रवेश नै नगरी आजको बहस सकियो। इजलास गठनकै विषयमा विवाद, न्यायाधीशमाथि कानून व्यवसायीले प्रश्न उठाएपछि सवाल जवाफ। जसरी पनि बजेट कार्यान्वयन गर्ने अर्थमन्त्री पौडेलको दावी। उहाँ भन्नुहुन्छ बजेट सुन्नलाई होइन कार्यान्वयन गर्नलाई ल्याएका हौं। यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। जापानमा 12 देखि 15 वर्षसम्मकालाई फाइजरको खोप दिन अनुमति। ब्राजिलमा कोरोना नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको भन्दै राष्ट्रपति विरूद्ध विरोध प्रदर्शन। र इराक जस्तो देशलाई केही मिनेट दबावमा राख्नु नेपाली फुटबल टोलीको उपलब्धि भएको खेल विशेषज्ञको भनाई। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। गएको 24 घण्टामा देशभर 4369 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,986 जनाको पीसीआर गर्दा 3,702 र 667 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 267 जनामा संक्रमण पुष्टि भएको पाइएको हो। काठमाडौँ उपत्यकामा 1093 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टामा 6,205 जना कोरोना मुक्त भएका छन्। अहिले निको हुने दर 79.2% पुगेको छ। पछिल्लो समय नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या र मृत्युदर घट्दै गएको छ। 5 दिन अघि संक्रमितको संख्या 6,741 रहेकोमा आज यो संख्या घटेर 4,369 मा झरेको छ। यस्तै 5 दिन अघि कोरोनाबाट ज्यान गुमाउनेको संख्या 145 रहेकोमा आज यो संख्या घटेर 109 मा झरेको छ। गएको 5 गते कोरोनाबाट नेपालमा सबैभन्दा धेरै अहिलेसम्मकै 246 जनाको ज्यान गएको थियो। त्यस यता मृत्युदर भने लगातार घट्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। यसैबीच म्याग्दीको रघुगंगा गाउँपालिका 4 दगनामका स्थानीय बासिन्दा 96 वर्षकी इनरूपी देवी पुनले कोरोना भाइरसको संक्रमणलाई जित्नु भएको छ। दगनामको कान्छी गाउँ घर भएकी पुनले गाउँपालिकाकै कोरोना अस्पतालमा उपचार गराएर कोरोनालाई जित्नु भएको हो। यस्तै सरकारले कोरोना भाइरस विरूद्धको खोप तत्काल उपलब्ध गराउन नसकिने जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलले कोभिशील्ड खोप तत्काल नआउने बताउनु भएको हो। कोभिशील्ड खोपको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई दोस्रो डोज दिने समय भइसक्दा समेत खोप अभावमा वितरण गर्न समस्या भएको डाक्टर तारानाथ पोखरेलले बताउनुभयो। अब लगभग करिब 11 हप्ता बितिसकेको छ। 23 फागुन 23 भन्दा पछि खोप प्राप्त गर्नुहुने हाम्रा ज्येष्ठ नागरिकहरू अथवा नागरिकहरूले खोप लगाउने नजिकै आउँदा पनि अहिलेसम्म हामीले विभिन्न प्रयास गरे तापनि तत्कालै कोभिशील्डको दोस्रो मात्रा उपलब्ध हुने सम्भावना चाहिँ तत्काल नदेखिएको। तर नेपाल सरकारले यसको विकल्पमा WHO ले रिकमेन्ड गरेका र कोभ्याक्सबाट उपलब्ध हुने अन्य खोपहरूको विकल्पको बारेमा दाताहरूलाई विशेष गरी हाम्रो कोभ्याक्स फेसिलिटीलाई हामीलाई नहुने करिब 13.5 लाख हाम्रा नागरिकहरूलाई दोस्रो खोप लगाउनको लागि कुनै पनि अवस्थामा कोभिशील्ड अथवा एस्ट्राजेनिका अथवा एसके बायो एउटै प्रकृतिको खोपहरू उपलब्ध गराइदिनु भनेर विभिन्न संयन्त्र मार्फत प्रयास गरिरहेको छ र यसमा सकारात्मक जवाफ आए पनि प्राप्त हुने मिति हामीलाई प्राप्त भएको छैन। यो प्राप्त हुने बित्तिकै हामी 12 हप्ताभित्र नभए पनि 12 हप्ता पछि पनि भारत सरकारले अहिले चाहिँ 16 हप्ताभित्रमा पनि लगाउने भनेर निर्णय गरे अनुसार हामीले 12 हप्ता पछि पनि त्यो खोप लगाएमा त्यसको प्रभावकारिता शून्य हुँदैन, घटेर गए पनि त्यसको प्रभावकारिता रहन्छ नै। सरकारले गएको फागुन 23 गतेपछि देशभरमै 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई कोभिशील्ड खोप लगाउन शुरू गरेको थियो। यस्तै 14 जिल्लामा 55 वर्ष माथिका व्यक्तिलाई पनि खोप लगाउन थालिएको थियो। तर सरकारले भने ती व्यक्तिलाई अहिलेकै अवस्थामा खोप उपलब्ध गराउन नसकिने बताएको हो। विश्व स्वास्थ्य संगठनले खोपको पहिलो मात्रा लगाएको 8 देखि 12 हप्तासम्ममा दोस्रो मात्रा लगाउनु पर्ने जनाएको छ। तर दोस्रो डोज लगाउनका लागि भारतीय कम्पनीबाट खोप प्राप्त हुन नसकेको डाक्टर पोखरेलको भनाइ छ। सरकारले कोभिशील्ड खोपको विकल्पमा
विश्व स्वास्थ्य संगठनले सिफारिस गरेका र कोभ्याक्सबाट उपलब्ध हुने अन्य खोप प्राप्त गर्ने विषयमा दाताहरूसँग छलफल भइरहेको डाक्टर पोखरेलले बताउनुभयो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले खोप खरिदका लागि सहजीकरण गरिदिन आग्रह गर्दै रुसी समकक्ष भ्लादिमिर पुटिनलाई पत्र पठाउनु भएको छ। राष्ट्रपति भण्डारीले खोप कूटनीतिलाई निरन्तरता दिने क्रममा रुसी राष्ट्रपति पुटिनलाई पनि पत्राचार गर्नुभएको हो। यसअघि राष्ट्रपति भण्डारीले चीन र भारतलाई खोप खरिदमा सहयोग गर्न पत्र पठाउनु भएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका रिटमाथि छलफलका लागि बनाइएको संवैधानिक इजलासमाथि नै प्रश्न उठेपछि यो मुद्दालाई हेर्दा हेर्दैमै राखिएको छ। रिट निवेदक पक्ष र सरकारी वकिलहरूले आज संवैधानिक इजलासका न्यायाधीशमाथि उठेको प्रश्नबारे बहस गरेका थिए। आज मुद्दाको तथ्यमा छलफल नै नभएकाले प्रतिनिधि सभा विघटन सम्बन्धी परेका रिट निवेदनमाथिको छलफललाई हेर्दा हेर्दैमा राखिएको छ। आजको बहसमा संवैधानिक इजलासमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू तेजबहादुर केसी र बम कुमार श्रेष्ठमाथि रिट निवेदकका कानून व्यवसायीले प्रश्न उठाएपछि कानून व्यवसायी र महान्यायाधिवक्ता बीच सवाल जवाफ भएको थियो। न्यायाधीश श्रेष्ठले नेकपा विभाजन सम्बन्धी मुद्दा हेरेको र त्यस सम्बन्धीको फैसलाले अहिलेको अवस्था आएकाले उहाँलाई इजलासमा नराख्न रिट निवेदक पक्षका कानून व्यवसायीसँग माग गरेका थिए। तर महान्यायाधिवक्ता रमेश बडालले अहिले नेकपा नभई प्रधानमन्त्री विपक्षी भएकाले श्रेष्ठले हेर्न मिल्ने भनेपछि दुवै पक्षबीच केही समय विवाद भएको थियो। महान्यायाधिवक्ता बडालले रिट निवेदकको तर्फबाट अदालतलाई दबाव दिन खोजिएको बताउनु भएको छ। बडालले न्यायाधीशमाथि प्रश्न उठाउनु, प्रधान न्यायाधीश र प्रधानमन्त्री बीच भेट भएको खबर सार्वजनिक हुनु र विपक्षी दलहरूको संयुक्त बैठक बसेर गरेको निर्णयले पनि स्वच्छ सुनुवाईमा असर पारेको आरोप लगाउनुभयो। अस्ति शुक्रबार पनि इजलासमा रहेका न्यायाधीशबारे विवाद हुँदा सुनुवाई स्थगित भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रका नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको बताउनु भएको छ। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वकै कतै नहुने घटनामा नेपालमा भइरहेको उहाँले बताउनुभयो। उहाँले नेता माधव कुमार नेपालप्रति इंगित गर्दै नेतृत्व नै धमिलो भएपछि कार्यकर्तामा त्यसको प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। राजनीतिक दल र तिनका नेताहरू अनुशासनहीन, अराजक, पार्टी निर्देशन विपरीत फ्लोर क्रस गर्ने, पार्टी अनुशासन नमान्ने र पार्टी फोड्ने, पार्टीका विरूद्ध जाने, अर्कै उम्मेद्वार उठाउने जस्ता दुनियाँको कुनै पनि इतिहासमा नभएको घटना नेपालमा भइरहेको प्रधानमन्त्री ओलीको टिप्पणी छ। अर्थमन्त्री विष्णु पौडेलले जसरी पनि बजेट कार्यान्वयन गर्ने बताउनु भएको छ। आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आज मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ बजेट आएकाले बजेट कार्यान्वयनमा शंका नगर्न आग्रह गर्नुभयो। उहाँले नागरिकको विश्वास जितेर बजेट कार्यान्वयन गर्ने बताउनु भएको हो। केही साथीहरूले बजेट राम्रो छ तर कार्यान्वयन हुन्छ त भन्ने जिज्ञासा राखेकाले म विश्वास दिलाउन चाहन्छु कि यो बजेट हामीले कार्यान्वयन गर्छौं, उहाँले भन्नुभयो। उहाँले बजेट सुनाउनका लागि नभई कार्यान्वयनका लागि बजेट ल्याएको बताउनुभयो। एउटै मात्रै मैले टिप्पणी सुनिरहेको छु बजेटको कार्यान्वयनको प्रश्नमा। बजेटको कार्यान्वयन हुन सक्छ, बजेट राम्रो छ तर कार्यान्वयन हुन सक्छ भन्ने कोणबाट पनि टिप्पणी रहेका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौं। कार्यान्वयन गर्ने योजनाका साथमा, कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा, त्यो संकल्पको साथमा यो बजेट आएको छ। म यहाँहरू मार्फत सबै देशवासीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। यस्तै उहाँले बजेटप्रति आफू जवाफदेही रहेको पनि बताउनुभयो। बजेट कार्यान्वयनका लागि भोलिदेखि नै व्यवस्थित कार्ययोजना बनाउने पनि उहाँले दावी गर्नुभयो। नागरिकको जीवन रक्षा गर्दै अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने अहिलेको चुनौतीलाई सरकारले आत्मसात गर्दै अघि बढ्ने अर्थमन्त्री पौडेलको भनाइ छ। यस्तै उहाँले विपक्षी दलहरूले बजेटको आलोचना गरिरहेको भन्ने संचारकर्मीको प्रश्नमा गणतन्त्रमा सरकारको आलोचना र टिक्का टिप्पणी गर्न छुट भएको प्रतिक्रिया दिनुभएको छ। कतिपयले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएको भन्दै काम चलाउ बजेट ल्याउनु पर्ने टिप्पणी गर्ने गरेको भन्दै उहाँले संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याएको बताउनु भएको छ।
यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। त्यसकारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। संवैधानिक प्रबन्ध अनुरूप नै यो बजेट आएको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा एसई र कक्षा 12 को परीक्षा कसरी सञ्चालन गर्ने भन्ने बारेको कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या र मृत्युदर घट्दै ज्येष्ठ नागरिकले निर्धारित समयमा खोपको दोस्रो मात्रा नपाउने, खोप खरिदमा सहजीकरण गरिदिन रूसलाई राष्ट्रपति भण्डारीको पत्राचार, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रवेश नै नगरी आजको बहस सकियो, जसरी पनि बजेट कार्यान्वयन गर्ने अर्थमन्त्री पौडेलको दावी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्न अनुमति मागेको छ। कोरोनाको संक्रमण कम नभएकाले वैकल्पिक विधि मार्फत परीक्षा गर्न शिक्षा मन्त्रालयलाई अनुमति मागेको परीक्षा बोर्डले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि एसई र कक्षा 12 को परीक्षा स्थगित गर्दै परीक्षा कसरी गर्ने भन्ने बारे अध्ययन गर्न कार्यदल गठन गरेको थियो। कार्यदलले अवस्था जटिल नै रहेकाले भौतिक उपस्थिति नगराइकनै वैकल्पिक विधि मार्फत परीक्षा लिन सुझाव सहितको प्रतिवेदन शिक्षा मन्त्रालयमा बुझाएको हो। अब शिक्षा मन्त्रालयले यसबारे थप छलफल गरी निर्णय गराउन मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गर्नेछ। त्यसपछि मात्रै परीक्षा कसरी गर्ने भन्ने बारे टुङ्गो लाग्नेछ। जेठको तेस्रो हप्ता शुरू भइसक्दा पनि परीक्षा विधि एवं तालिका निश्चित हुन सकेको छैन। यसबाट विद्यार्थी, शिक्षक र अभिभावक समेत अन्योलमा छन्। एसई र कक्षा 12 को परीक्षा कसरी र कहिले होला त भनेर हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेललाई सोधेका छौं। अब हामी छिटै नै यसबारेमा निर्णय लिने प्रक्रियामा छौँ र हिजो मात्रै हामीले बोर्डको बैठक अनलाइनमा बसेर नेपाल सरकारलाई वैकल्पिक विधिबाट मूल्याङ्कन गर्ने बाटो खोल्नको लागि निर्णय गरेर पठाउने गरी निर्णय गरेका छौँ र त्यो निर्णय आइसकेपछि हामी वैकल्पिक विधिबाट विद्यार्थीको मूल्याङ्कन प्रक्रिया अगाडि बढाउँछौँ। तपाईहरुले प्रस्ताव गर्नुभएका विकल्पहरू चाहिँ के हो? परम्परागत ढङ्गको परीक्षालाई स्थगित गरेर हामी अर्को विधि के हुन सक्छ भनेर अध्ययनमा लाग्यौँ। हामीले एउटा टिम गठन गर्यौँ, उसले विभिन्न स्टेक होल्डरहरूसँग छलफल गर्यो र वैकल्पिक विधिहरूबाट जानुहुन्छ कि हुन्न भन्दा वैकल्पिक विधिहरू पनि प्रयोगमा ल्याउन मिल्छ। हुन त गत वर्ष पनि हामीले इमर्जेन्सीमा एउटा विधि प्रयोग गर्यौँ। त्यो विधिका थुप्रै खराब पक्ष पनि रहे, थुप्रै असल पक्ष पनि रहे। त्यसलाई पनि आकलन गरेर अर्को विधि प्रयोग गर्ने भन्ने सवालमा हामीले टिमले एउटा प्रतिवेदन पनि बुझायो, स्टेक होल्डरहरूको राय सुझाव बुझायो। त्यो राय सुझावमा अडिएर हामीले वैकल्पिक विधिहरू प्रयोग गरेर राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको खास गरी कक्षा 10 र कक्षा 12 को मूल्याङ्कन गर्न पाउनको लागि नेपाल सरकारलाई लेखी पठाउने गरी निर्णय गर्यौँ र हामी त्यो लेखी पठाउँछौँ। त्यहाँबाट आउने बित्तिकै हामी अविलम्ब कार्य नोटिस दिएर काम सुरु गरिहाल्छौँ। त्यो कहिलेसम्म आउला त के भन्नुहुन्छ? अहिले धेरैले सुनिरहनु भएको छ, लाखौं विद्यार्थी अभिभावकले, कहिलेसम्म होला? ढिला भएन? यो होइन, ढिला यो महामारी कसरी जान्छ भन्ने कुराले पनि हो। ढिला त यसै पनि सबै जनजीवन स्टप छ, तर यो बाध्यात्मक ढिला भएको हुनाले सबै विद्यार्थी अभिभावकलाई धैर्य गर्न र हामी छिटोभन्दा छिटो अब एक हप्ता आउने अब जतिसक्दो छिटो क्याबिनेटका बैठकहरू बस्लान्, त्यहाँबाट निर्णय होलान्। मन्त्रीज्यूसँग पनि हाम्रो कुराकानी भएको छ, पनि छिटो पठाउनु होला, हामी छिटो निर्णय गर्छौँ भन्नुभएको छ र हामी निर्णय गरेर आउने बित्तिकै प्रक्रिया थालिहाल्छौँ। तर पनि मूल्याङ्कनलाई कसरी यथार्थपरक बनाउने भन्ने फेरि हाम्रो चाहिँ कन्सर्न चाहिँ छ। त्यहाँ गुनासो कम होस्, गुनासो सकेसम्म नहोस्, विद्यार्थीले पनि सन्तुष्टि हासिल गरोस्, बाहिर पनि अब अभिभावक शिक्षकले पनि यो मूल्याङ्कन सही नै हो, यथार्थपरक हो भन्ने नै सबैको बुझाइ रहोस् भन्ने हाम्रो चाहना छ। तर यो वर्षलाई हामी फेरि पनि विद्यालयमा आधारित भएरै मूल्याङ्कन गर्छौँ। हो पौडेलजी, यसरी बुझौँ न, पोहोर जसरी भएको थियो त्यसरी नै हुने सम्भावना छ यसपालि? त्यसरी नै हुँदैन, तर विद्यालयमै आधारित हुन्छौँ हामी।
विद्यालयमा आधारित मूल्याङ्कन भनौँ। विद्यालयमा आधारित भनेको शिक्षकहरूले गर्ने मूल्याङ्कन हो। त्यसका विभिन्न आयामहरू छन्। ती विभिन्न आयामहरू अन्तर्गत रहेर शिक्षकले विद्यार्थीको मूल्याङ्कन गर्नुहुन्छ। त्यो मूल्याङ्कनलाई हामीले यथार्थपरक बनाउनलाई हामी विभिन्न तरिकाहरू चाहिँ तोक्छौँ। त्यो चाहिँ योभन्दा अगाडि विद्यालयले लिएको परीक्षामा आधारित हुन्छ कि फेरि पनि विद्यालयले कुनै तरिकाले विद्यार्थीको मूल्याङ्कन गर्नुहुन्छ फेरि गर्नुपर्छ अथवा योभन्दा अगाडि गरेको आधारले मानिन्छ? होइन, योभन्दा अगाडि गरेकालाई पनि लिन्छौँ, यो बिचमा गर्न सकिनेलाई पनि लिन्छौँ। कतिपय यो बिचमा यही बिचमा पनि थुप्रै मूल्याङ्कनहरू विद्यालयहरूले गरेका छन्। धेरै विद्यालयहरूले धेरै किसिमको तरिकाहरू अवलम्बन गरेका छन्। त्यसकारण ती धेरै तरिकाहरूलाई चाहिँ पनि बोर्डले अब त्यहाँ आफ्नो मूल्याङ्कन भित्र समेट्ने गरी हामी ल्याउन चाहिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा 60 देखि 62 प्रकारका ग्रीष्मकालीन आगन्तुक चरा भित्रिएका छन्। ढिलो गरी आउने प्रजातिका चरा समेत नेपाल भित्रिसकेका चराविद डाक्टर हेमसागर बरालले जानकारी दिनुभयो। चुरे कोइली सबैभन्दा ढिलो गरी नेपाल भित्रने प्रजातिको चरामा पर्दछ। अहिले यो चरा पनि नेपाल भित्रिसकेको उहाँले बताउनुभयो। भारत, श्रीलंका, अफ्रिका लगायत दक्षिण पूर्वी एसियाबाट बच्चा कोरल्न चराहरू नेपाल आउने गर्दछन्। यसरी आउनेमा धेरैजसो कोइली प्रजातिका छन्। अहिले धमाधम बच्चा कोरल्दै गरेका यी चरा आफ्नो बच्चा हुर्काएर असोज महिनासम्ममा पुरानै वासस्थानमा फर्किन्छन्। चराविद डाक्टर बरालका अनुसार अहिले कोरोनाको महामारीका कारण भएको निषेधाज्ञाले मानिसको आवत जावतसँगै अन्य गतिविधि कम हुँदा यी चरालाई बच्चा कोरल्ने वातावरण अनुकूल बनेको छ। कुखुरा, हाँस लगायत पंक्षीमा रानीखेत बर्ड फ्लू लगायत संक्रमणका नयाँ भेरिएन्टहरू देखिन थालेको छ। बर्ड फ्लू, रानीखेत लगायत संक्रमणका नयाँ भेरिएन्टहरू देखिएकाले नियन्त्रणमा समस्या भइरहेको विज्ञहरूले बताएका छन्। पछिल्लो समय रानीखेतका नयाँ भेरिएन्टहरू देखिएकाले भ्याक्सिन लगाउँदा समेत संक्रमण नियन्त्रण गर्न समस्या भइरहेको पशु सेवा विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले उज्यालोलाई जानकारी दिनुभयो। अहिले नयाँ भेरिएन्टबारे थप अनुसन्धान गर्न विभागका उपमहानिर्देशक डाक्टर रामनन्दन तिवारीको नेतृत्वमा समिति बनाएर काम भइरहेको छ। शेयर बजारमा फेरि नयाँ रेकर्ड कायम भएको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज एकै दिन 17 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएसँगै नयाँ रेकर्ड कायम भएको हो। यसअघि 15.25 अर्ब रुपियाँ कारोबार भएर रेकर्ड कायम राखिएकोमा त्यो रेकर्ड तोड्दै आज 17 अर्ब 2 करोड़ रुपियाँ बराबरका 4 करोड़ 26 लाख किता शेयर किनबेच भएको छ। यस्तै आज नेप्से परिसूचक पनि 12.5 अंकले बढेको छ। परिसूचक 12.54 अंकले बढेर 2827.03 अंकमा पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। थाइल्याण्डका राजपरिवारले कोरोना महामारी विरुद्ध लड्न नेपाललाई सहयोग गरेको स्वास्थ्य सामग्री नेपाल आइपुगेको छ। यस्तै डोटीमा वर्ल्ड भिजन इन्टरनेशनलको सहयोग तथा सिड नेपाल र सीडीसीको समन्वयमा जिल्ला स्वास्थ्य कार्यालयलाई अक्सिजन सिलिण्डर सहित विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। बागमती प्रदेश सभाको 8औं अधिवेशनको पहिलो बैठक आज शोक प्रस्ताव पारित गरेर सकिएको छ। दोलखाका प्रदेशसभा सदस्य पशुपति चौलागाईको निधनप्रति राखेको शोक प्रस्ताव बैठकले पारित गरेको हो। प्रदेशसभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्नेछ। यस्तै लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्यको उपचुनावका लागि जनता समाजवादी पार्टीका 4 जना सांसदले पनि भोट हाल्न पाउने भएका छन्। सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्यमाथिको कार्यवाही यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरे पनि निर्वाचन आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा उनीहरूको नाम थिएन। निर्वाचन कार्यालय दाङले आज मतदाता नामावली सच्याउँदै मतदान गर्न पाउने सूचना जारी गरेको छ। राष्ट्रिय सभा अन्तर्गत लुम्बिनी प्रदेशतर्फ रिक्त सदस्य पदका लागि भोलि उपचुनाव हुँदैछ। विश्वकै दुर्लभ र विषालु मानिने किङ कोब्रा राजगुमन सर्प सर्लाहीको लालबन्दी नगरपालिका 16 पूर्वानीपुरमा भेटिएको छ। ठूलो र लामो सर्प देखेपछि स्थानीयले डिभिजन वन कार्यालय सर्लाहीमा खबर गरेका थिए। सगरमाथा आरोहणका क्रममा ज्यान गुमाएका एक आरोहीको शव उद्धार गरी काठमाडौँ ल्याइएको छ। 7 समिट ट्रेक मार्फत आरोहणमा गएका अमेरिकी नागरिकको शव उद्धार गरी आज काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। सगरमाथा आरोहण शुरू भएपछि यस वर्षको वसन्तयाममा 1 जना गाइड सहित 3 जनाको ज्यान गएको छ। यसैबीच सेनाले सफा हिमाल अभियानका क्रममा मकालु हिमाल क्षेत्रबाट संकलन गरेको फोहोर हस्तान्तरण गरेको छ। मेरो पनि भन्नु छ।
अध्यादेश मार्फत बजेट ल्याएको प्रति विपक्षी गठबन्धनले विरोध गरेको खबरमा खत्री केदार टिप्पणी गर्दै लेख्नुहुन्छ, सरकारको जुनसुकै कामको विरोध गर्नु र खबरदारी गर्नु त विपक्षी दलहरूको दायित्व नै हो। सरकारको विरोध पनि नगरे के विपक्षी। एसई र कक्षा 12 को परीक्षाबारे भइरहेको अन्यलताबारे ध्रुव शर्मा लेख्नुहुन्छ, रोकिएका परीक्षा कहिलेसम्म र कुन मोडेलमा हुन्छ निश्चित गर्नु पर्यो। विद्यार्थीहरू धेरै अन्यलमा छन्, वैकल्पिक विधि मार्फत भए पनि परीक्षा सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्यो। अनुकरणा मगर पनि एसई र कक्षा 12 को परीक्षा वैकल्पिक माध्यमबाट गर्नुपर्छ भन्नुहुन्छ। निषेधाज्ञाको समयमा झण्डै 5,000ले श्रम स्वीकृति लिएको खबरमा मिनु लामिछानेको प्रतिक्रिया छ। झण्डै 1 महिनाको निषेधाज्ञाको अवधिमा यति धेरै जनशक्तिले वैदेशिक रोजगारीको लागि आवेदन दिनु भनेको देशमा रोजगारीको अभाव, आर्थिक संकट भन्ने बुझिन्छ। तर विडम्बना यसतर्फ सरकार र राजनीतिक दलको ध्यान गएन। कोरोना संक्रमितको संख्या घटिरहेको खबरमा उज्जवल लम्साल लेख्नुहुन्छ, कोरोना संक्रमित घट्यो भनेर ढुक्क हुने अवस्था छैन। नमूना परीक्षण 19-20 हजारबाट घटेर 10-11 हजारमा झरिसकेको छ। अनि प्रवीण ओली भने संक्रमण घट्दो क्रममा छ भन्ने सुन्दा मात्रै पनि सुखद अनुभूति हुन्छ भन्नुहुन्छ। बिस्तारै कोरोना संक्रमण दर घट्दैछ भन्ने समाचारले आत्मबल बढाउन राहत मिल्ने उहाँको भनाइ छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान साक्य। नेपाल दर्पणमा अब विदेशका खबर। जापानमा फाइजरको कोरोना भाइरस विरुद्धको खोप 12 देखि 15 वर्षसम्मका बालबालिकालाई पनि दिइने भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको विज्ञहरूको समूहले फाइजरको खोप बालबालिकालाई पनि दिन सकिने गरी स्वीकृति दिएको हो। फाइजरको खोप प्रयोगका लागि यो उमेर समूहलाई अहिले थप गरिएको हो। यो उमेर समूहका लागि फाइजर खोप निशुल्क उपलब्ध गराइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच ब्राजिलमा कोरोना महामारीको संकटको विषयलाई लिएर राष्ट्रपति विरुद्ध देशव्यापी आन्दोलन भएको छ। ब्राजिलका राष्ट्रपति जियर बोल्सोनारोले कोरोना नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको भन्दै विरोध प्रदर्शन भइरहेको हो। अब खेल खबर। इराक जस्तो देशलाई केही मिनेट दबावमा राख्नु नेपाली फुटबल टोलीको उपलब्धि भएको खेल विश्लेषकले बताएका छन्। फुटबलका जानकार तथा सदी स्मारक ए डिभिजन लीगका निर्देशक सञ्जीव मिश्रले इराक जस्तो देशलाई पहिलो हाफको केही मिनेट अगाडिसम्म अग्रता दिएर दबावमा राख्नु नेपाली टोलीको उपलब्धि भएको बताउनुभयो। यस्तै नेपालका प्रमुख प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले टोलीले भोगेको पराजयको जिम्मा आफूले लिने भन्दै खेलाडीलाई दबाव नदिन आग्रह गरेका छन्। फिफा वरियतामा निकै माथि रहेको प्रतिद्वन्दी इराकसँग नेपाल गैरातीको खेलमा 6-2 गोल अन्तरले पराजित भएको थियो। नेपाल पराजित भए पनि पहिलो पटक राष्ट्रिय जर्सी पहिरिएका मनिष डाँगीले नेपालका लागि पहिलो गोल गरे। यससँगै डाँगी डेब्यू खेलमा गोल गर्ने तेस्रो खेलाडी भएका छन्। नेपालले अब कुवेतमा विश्वकप छनौट अन्तर्गत आउँदो 20 गते चाइनिज ताइपेई, 24 गते जोर्डन र 28 गते अस्ट्रेलियासँग खेल्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या र मृत्युदर घट्दै ज्येष्ठ नागरिकले निर्धारित समयमा खोपको दोस्रो मात्रा नपाउने, खोप खरिदमा सहजीकरण गरिदिन रुसलाई राष्ट्रपति भण्डारीको पत्राचार। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रवेश नै नगरी आजको बहस सकियो। इजलास गठनकै विषयमा विवाद, न्यायाधीशमाथि कानून व्यवसायीले प्रश्न उठाएपछि सवाल जवाफ। जसरी पनि बजेट कार्यान्वयन गर्ने अर्थमन्त्री पौडेलको दावी। उहाँ भन्नुहुन्छ बजेट सुन्नलाई होइन कार्यान्वयन गर्नलाई ल्याएका हौं। जापानमा 12 देखि 15 वर्षसम्मकालाई फाइजरको खोप दिन अनुमति। ब्राजिलमा कोरोना नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको भन्दै राष्ट्रपति विरुद्ध विरोध प्रदर्शन। र इराक जस्तो देशलाई केही मिनेट दबावमा राख्नु नेपाली फुटबल टोलीको उपलब्धि भएको खेल विशेषज्ञको भनाई। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने प्रवीण श्रेष्ठसँगै हामी राधा ढुङ्गाना र दिपा तिमल सिन्हा पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।